कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काली गण्डकी तिनाउ डाइभर्सन विवाद सर्वोच्च अदालतमा प्रभावित क्षेत्रका जनप्रतिनिधिद्वारा आयोजनाको विरोध। यो आयोजनाको चाहिँ दीर्घकालीन रूपमा महत्त्व छ। कोरोना संक्रमण दर फेरि बढ्न थाल्यो। पछिल्लो 24 घण्टामा 2892 जनामा संक्रमण, 41 जनाको मृत्यु। अमेरिकाबाट तत्काल नेपालका लागि कोरोना विरुद्धको खोप नआउने, विश्वव्यापी आपूर्ति श्रृङ्खलाका कारण दिन नसकिने उत्पादकहरूको भनाई। आर्थिक वर्ष सकिनै लाग्दा बजेट सकाउने हतारमा गरिएको कामप्रति चौतर्फी उठ्यो प्रश्न। अनियमितताको सम्भावना पनि उत्तिकै। प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको विशेष अधिकार भएको सरकार पक्षको दावी। दलीय व्हिप नलाग्ने व्यवस्था संविधानमा कहाँ छ भन्दै उठाए प्रश्न। एमाले महाधिवेशन आयोजक कमिटी केन्द्रीय समितिमा रूपान्तरण, पार्टी भित्रैबाट सरकारलाई बदनाम गर्ने खेल भएको ओलीको आरोप। र अत्यधिक गर्मीका कारण क्यानाडामा मृत्यु हुनेको संख्या 130 पुग्यो। अमेरिकाका विभिन्न शहरको जनजीवन पनि प्रभावित। अब खबरको सिलसिला प्रारम्भ गरौं। काली गण्डकी डाइभर्सन परियोजना विरुद्ध रिट सम्बन्धी प्रसङ्गबाट। काली गण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू तुलसीराम पोखरेल, रामबहादुर शाही र सन्तोष भण्डारीले रिट दायर गरेका हुन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालय र अर्थमन्त्री विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री र राष्ट्रिय योजना आयोगलाई विपक्षी बनाएर रिट निवेदन दर्ता भएको हो। शालिग्राम शिला पाइने विश्वकै एक मात्रै नदी काली गण्डकीको स्वरूप परिवर्तन हुने गरी डाइभर्सन गरेर रूपन्देहीको तिनाउ खोलामा झार्न लागिएको भन्दै उक्त योजना रोकिनुपर्ने रिट दायरकर्ताको माग दाबी छ। निरन्तर प्राकृतिक रूपमा बगिरहेको नदीलाई स्याङ्जाको गल्याङ नगरपालिका 1बाट डाइभर्ट गरेर तिनाउ खोलामा झार्ने गरी अगाडि बढाउन लागिएको परियोजनाले गण्डकी प्रदेश र पाल्पाको रामदीदेखि चितवनको देवघाटसम्मका लाखौं स्थानीय बासिन्दालाई प्रभावित पार्ने रिटमा उल्लेख गरिएको छ। निवेदकहरूले उक्त परियोजना अघि बढाउँदा राष्ट्रियता र राष्ट्रिय सुरक्षामा समेत खलल पुग्ने दावी गरेका छन्। रिट निवेदनको पेशी बिहीबार तोकिएको छ। सरकारले काली गण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजनालाई अघि बढाएको भन्दै पाल्पाका स्थानीय तहका जनप्रतिनिधिहरूले विरोध सुरु गरेका छन्। पाल्पाको 3वटा स्थानीय तहसहित स्याङ्जा, तनहु, नवलपुर क्षेत्रका 10वटै पालिकाका स्थानीयहरूले 2071 मा अर्थमन्त्री विष्णु पौडेलको पहलमा सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन भएसँगै आपत्ति जनाउँदै आएका थिए। काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजनाको अध्ययन कार्यालय बुटोलमा स्थापना भए पनि तटीय क्षेत्रमा स्थानीय तह जनप्रतिनिधिहरूले ऐतिहासिक काली सभ्यतासँगै तल्लो तटका सजीवहरूको प्राण रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको बताएका छन्। जलचर र थलचरमा पर्ने र यहाँका सबै वातावरणीय प्रभावका कुराहरूलाई चाहिँ जुन असर पर्छ, यी कुराहरूलाई जोगाउनको लागि हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। धार्मिक संस्कार र सभ्यतासँग जोडिएको नदीको महत्त्व नबुझिकन रामदीबाट तल्लो क्षेत्रमा सरोकारवालाहरूसँग समन्वय नगरी कार्यालय स्थापना हुनु राष्ट्रघाती निर्णय भएको उनीहरूको भनाइ छ। उनीहरूले तल्लो क्षेत्रको पर्यावरणमा पार्ने असरप्रति सरकार गम्भीर हुन नसकेको बताएका छन्। अनि पर्यावरणमा ठुलो असर परेर एउटा सुक्खा देखिने हुँदा यो तल्लो क्षेत्रलाई ज्यादै नराम्रो असर पर्ने हुँदा यस विषयमा गम्भीरताका साथ लिनुपर्छ।
स्थानीय तहहरूले यसअघि प्रधानमन्त्रीको कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका थिए। साथै अब पुनः छलफल गरेर संरक्षण अभियानमा जुट्ने तयारीमा उनीहरू लागेका छन्। परियोजना अन्तर्गत सरकारले लुम्बिनी प्रदेशका बुटवल, भैरहवा, लुम्बिनी लगायतका सहरमा सिँचाइ पुर्याउने र 126 मेगावाट बिजुली निकाल्ने गरी काली गण्डकीको पानी तिनाहुमा डाइभर्ट गरेर योजना अगाडि सारेको छ। काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना अहिले सर्वाधिक चासोको विषय बनेको छ। यो आयोजनाको पक्षमा सङ्घीय सरकार र लुम्बिनी प्रदेश सरकार देखिएका छन् भने गण्डकी प्रदेश सरकार त्यसको विरोधमा उभिएको छ। यही अवस्थामा गत शनिबार सङ्घीय सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बुटवलमा आयोजनाको कार्यालय उद्घाटन गरेपछि यो विषय सतहमा आएको हो। काली गण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय खुलेपछि प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व सुरु भएको छ। संघ र प्रदेशबीच अधिकारका विषयमा किचलो चलिरहेका बेला यसले प्रदेशबीच नै खटपट निम्ताएको छ। संघबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नो तर्फ हानि हुने ठानेको छ। उनीहरूको बुझाइ अनुसार डाइभर्सन आयोजनाले लुम्बिनी सिंचित हुनेछ भने गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले सङ्घीय सरकारले यो आयोजना अगाडि बढाएर सङ्घीयता र संविधानमाथि नै प्रहार गरेको आरोप लगाएका छन्। उनले यस परियोजनाले गण्डकी प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भन्दै यसलाई रोक्न माग गरे। संघीयताका विरोधमा उहाँले जे गरिराख्नु भएको छ, जैविक विविधतामा असर गर्ने गरेर, पर्यावरणमा असर गर्ने गरेर, पर्यटनमा असर गर्ने गरेर, राजनीतिमा असर गर्ने गरेर र संघीयतामा असर गर्ने गरेर यसले सर्वाङ्गीण क्षेत्रमा चाहिँ असर गर्ने हुँदाखेरि गण्डकी प्रदेशका जनताको अहितमा रहने गरेर गण्डकी प्रदेशको हित विपरीत जुन यो परियोजना आएको छ, यो परियोजना गण्डकी प्रदेशको भूगोलमा, प्राकृतिक स्रोत सम्पदामा सङ्घको अतिक्रमण र संघीयता र संविधानमाथिको प्रहार हो भन्ने बुझेर हामीले यो कार्यक्रम तत्काल रोक्नका निम्ति प्रदेश सरकारको तर्फबाट चाहिँ केन्द्र सरकारलाई अनुरोध गरेका छौँ। विद्युत उत्पादनमा 64 अर्ब रुपैयाँ र सिँचाइ तथा सिंचित क्षेत्र विकासमा 74 अर्ब रुपैयाँ गरी अनुमानित कुल 1 खर्ब 38 अर्ब रुपैयाँको लागतमा निर्माण हुने काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाले काली गण्डकी सुकाएर प्राकृतिक विनाश गर्न लागेको भन्दै गण्डकी प्रदेश सरकारले विरोध गरेको छ। काली गण्डकीको पानी डाइभर्ट अर्थात् पथान्तरण गरी तिनाउ नदीमा ल्याउने र विद्युत उत्पादन तथा लुम्बिनी प्रदेशका 2 जिल्ला रूपन्देही र कपिलवस्तुमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य सहितको आयोजना हो। यो 1 खर्ब 38 अर्बको लागत अनुमान गरिएको आयोजनाबाट कुल 126 मेगावाट विद्युत उत्पादन गर्ने तथा 107,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने उल्लेख छ। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मीन बहादुर साईले काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनालाई रोक्नु नहुने बताएका छन्। आयोजना सम्पन्न गर्नका लागि तीनै तहको सरकारसँगको समन्वयलाई प्रभावकारी बनाइने भन्दै उनले यस्ता आयोजनाहरूलाई निर्माण नगर्ने हो भने सरकारले अपेक्षा गरेको 2 अङ्कको आर्थिक वृद्धि दर सम्भव नहुने दाबी गरे। हामी यस्ता आयोजनाहरू निर्माणको प्रक्रियालाई निरन्तर नदिने हो भने हामीले जुन डबल डिजिट ग्रोथको हामीले परिकल्पना गरेका छौँ त्यता जान सकिँदैन। त्यसमा हुनाले यो आयोजनाको चाहिँ दीर्घकालीन रूपमा महत्त्व छ। त्यस कारणले यो बन्नुपर्छ भन्ने नै हो। काली गण्डकी नदी मात्रै नभएर सभ्यता पनि भएको भन्ने तर्क गण्डकी प्रदेश सरकारले गरिरहेको छ। 17 महत्त्वपूर्ण सभ्यता मध्येको एउटा सभ्यता काली गण्डकी हो। काली गण्डकीलाई डाइभर्ट गरेर तिनाउमा लगेर मिसाउँदा हिन्दू संस्कृतिको सबैभन्दा ठूलो धरोहरको रूपमा रहेको देवघाटमा पानीको कमी हुन्छ। काली गण्डकी उपत्यकाका 10 वटा स्थानीय तह मरुभूमिमा परिणत हुने चिन्ता स्थानीयहरूले गरेका छन्। यस्तो अवस्थामा काली गण्डकी तिनाउ डाइभर्सनलाई अध्ययन बिनाको राजनीतिक मुनाफा केन्द्रित स्टन्टका रूपमा मात्र अगाडि बढाइएको देखिन्छ।
नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो केही दिनदेखि संक्रमितको संख्यामा लगातार वृद्धि भइरहेको छ। एक दिनमा 2000 भन्दा तल घटेको संक्रमितको संख्या अहिले फेरि 3000 को हाराहारीमा पुगेको छ। पछिल्लो 24 घण्टामा 2892 संक्रमित थपिएका छन्। 7187 जनामा गरिएको पीसीआर परीक्षणमा 1889 जना र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जना गरी 2892 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या मंगलबार संक्रमण पुष्टि भएको 256 जनाले बढी हो। त्यस्तै सोमबार 2444 जना र आइतबार 1920 जनामा संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9112 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3597 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 33561 रहेको छ, जसमध्ये 30544 जना होम आइसोलेसनमा र 3017 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 572 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 436, ललितपुरमा 189 र भक्तपुरमा 47 जना रहेका छन्। कोरोना विरुद्धको खोप उत्पादक 3 अमेरिकी कम्पनीले तत्काल खोप आपूर्ति गर्न नसकिने जवाब नेपाललाई दिएका छन्। वाशिंटन स्थित नेपाली नियोगले विज्ञप्ति जारी गर्दै जोन्सन एन्ड जोन्सन, मोडेर्ना र नोभाभ्याक्सले तत्काल खोप आपूर्ति गर्न नसकिने जवाब दिएको जनाएको छ। नेपालले जोन्सन एन्ड जोन्सनबाट 50 लाख मात्रा, मोडेर्नाबाट 20 लाख मात्रा खोप खरिदका लागि ती खोप कम्पनीलाई आग्रह गरेको थियो। विश्वव्यापी आपूर्ति श्रृङ्खलाका कारण आफूहरूले उक्त समयभित्र खोप आपूर्ति गर्न नसक्ने जवाब दिएको जोन्सन एन्ड जोन्सनले जनाएको छ। यसैगरी मोडेर्नाले पनि आफू तत्काल व्यावसायिक हिसाबले खोप विदेश निर्यात गर्ने अवस्थामा नरहेको जानकारी दिएको छ। विश्वव्यापी खोप आपूर्ति प्रभावित भएकाले अर्को वर्षसम्म खोप निर्यात गर्न नसकिने मोडेर्नाले जनाएको छ। अमेरिकाकै बाल्टिमोर स्थित खोप उत्पादक कम्पनी नोभाभ्याक्सले पनि तत्कालका लागि व्यावसायिक रूपमा खोप निर्यातका लागि आफूहरू तयार नरहेको जनाएको छ। कम्पनीहरूको जवाब नकारात्मक भए पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले कोभ्याक्स संयन्त्र मार्फत नेपाल सहितका अन्य मुलुकलाई खोप प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। जुन महिनाभित्र अमेरिकाले प्रदान गर्ने 25 मिलियन डोज खोप मध्ये नेपाल सहितको एसिया प्रशान्त क्षेत्रीय मुलुकले 7 मिलियन प्राप्त गर्नेछन्। संवैधानिक इजलासमा आजको सुनवाई सकिएको छ। बुधबार सरकारको तर्फबाट सह न्यायाधिवक्ताहरू गोपाल प्रसाद रिजाल, सञ्जीव राज रेग्मी, लोकराज पराजुली, खेमराज गेवाली, उद्धव प्रसाद पुडासैनी र उपन्यायाधिवक्ता दशरथ पङ्गेनीले बहस गरेका छन्। सरकारी वकिलको बहस सकिएपछि प्रधानमन्त्री केपी ओलीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, डाक्टर सुरेन्द्र भण्डारी र विजयकान्त मैनालीले बहस गरेका छन्। मैनालीको बहस बिहिबार पनि जारी हुनेछ। प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने कानुन व्यवसायीको समय अब 4 घण्टा 33 मिनट बाँकी रहेको संवैधानिक इजलासमा जानकारी गराइएको छ। आजको इजलासमा राष्ट्रपति र प्रधानमन्त्रीका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको विशेष अधिकार भएको जिकिर गरे। उनले संविधानको धारा 76 उपधारा 5 अनुसारको सरकार गठनमा दलीय व्हिप नलाग्ने कुरा सही नभएको जिकिर गरे। उनले संविधानको धारा 76(5) निर्दलीय हुन्छ भन्ने कुरा संविधानमा किन नलेखिएको भनेर प्रश्न समेत गरे। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी गर्नका लागि
निर्विवाद आधार हुनुपर्ने बताए। भण्डारीले 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री दावी गर्ने सांसदले आफूसँग रहेको विश्वासको मत पूरा कार्यकाल कायम राख्न सक्ने आधार हुनुपर्ने तर्क गरे। प्रधानमन्त्रीमा नियुक्तिका लागि आधार प्रस्तुत गर्दा संविधान अनुसार विश्वसनीय र निर्विवाद हुनुपर्ने उनको तर्क छ। त्यसकारण राष्ट्रपतिले धारा 76(5) को प्रधानमन्त्रीमा देउबा र प्रधानमन्त्री केपी ओली दुवैलाई नियुक्त नगर्नु संवैधानिक रूपमा उपयुक्त निर्णय भएको उनले बताए। नेकपा एमालेले राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटीको बैठकले कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको जेठ 14 गतेको फैसलाले महाधिवेशन आयोजक कमिटीको वैधानिकतामाथि प्रश्न उठाएपछि बैठकले सो कमिटीलाई खारेज गरेको हो। कमिटी खारेज भएसँगै माधव कुमार नेपाल पक्षलाई गरिएको कारबाही पनि खारेज भएको छ। अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसकारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन त्यसका अरू पनि कारणहरू छन्, पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने। बैठकले एमालेबाट रघुवीर महासेठ, विष्णु रिमाल, बेदुराम भूषाल र रघुजी पन्त तथा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणि थापालाई स्थायी कमिटी सदस्य बनाउने निर्णय समेत गरेको छ। बैठकले वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पार्टीले लिने निर्णय गरेको छ। एमालेको केन्द्रीय कमिटी बैठक असार 18 गते बस्नेछ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्रैबाट विरोधीसँग साँठगाँठ गरी सरकारलाई बदनाम गर्ने खेल भएको आरोप लगाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको महाधिवेशन आयोजक कमिटीको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले पार्टीलाई गलत ढङ्गले कब्जा गर्ने र विरोधीसँग साँठगाँठ गरेर सरकारलाई बदनाम गर्ने खेल भएको आरोप लगाएका हुन्। सरकारले भ्रष्टाचार नियन्त्रण र अन्य देशसँगको सम्बन्ध सुमधुर बनाएको प्रधानमन्त्री ओलीको दाबी छ। भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाले देश हाँक्न सक्ने अवस्था नदेखिएपछि विघटन गर्न बाध्य भएको बताए। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनको विषयमा अदालतले संविधानको मर्म अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। संसद दिवसका अवसरमा बुधबार सिंहदरबार स्थित संसद सचिवालय परिसरमा वृक्षारोपण गर्दै उनले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक रहेको भन्दै अदालतबाट संविधानको मर्म अनुसारको आदेश आउने विश्वास व्यक्त गरे। संविधानको मर्म भावना बहुसंख्यक सांसदको मनोभावना अनुसार नै यो विषय निरूपण हुने उनको भनाइ छ। स्पिरिट अनि त्यसपछि बहुसंख्यक सांसदहरूको मनोभावना र सबैको मनोभावनालाई बुझेर मुख्यतः संविधान अनुसार नै यो निरूपण हुन्छ भन्ने मैले विश्वास राखेको छु।
सभामुख सापकोटाले सचिवालयको बगैँचामा रुद्राक्षको बिरुवा रोपेका थिए। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल, संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी, सचिवालयका सचिवहरू ध्रुव घिमिरे, सुदर्शन खतिवडा लगायतले पनि सचिवालय परिसरमा वृक्षारोपण गरेका थिए। सरकारले अध्यादेश मार्फत विभिन्न संवैधानिक आयोगहरूमा गरेको पदाधिकारी नियुक्ति असंवैधानिक भएको भन्दै त्यस विरुद्ध दर्ता भएको रिटमा पूरक निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बुधबार पूरक रिट दर्ता गराएका हुन्। असार 10 गते नियुक्त गरेका संवैधानिक निकायमा पदाधिकारीको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको हो। रिट निवेदनमा संवैधानिक परिषदबाट नियुक्ति सिफारिस भएका पदाधिकारीको संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने भन्दै बदर गर्न माग गरिएको छ। रिटको टुङ्गो नलागेसम्म उनीहरूलाई कामकाज गर्न नदिन अन्तरिम आदेश पनि माग गरिएको छ। संवैधानिक परिषदले गत वैशाख 26 गते लोकसेवा आयोगको अध्यक्ष सहितका पदाधिकारी र अरू संवैधानिक निकायका पदाधिकारी गरी 20 जना नियुक्तिको सिफारिस गरेको थियो। उनीहरूलाई संसदीय सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीले असार 10 गते नियुक्ति दिएकी थिइन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति र राज्य प्रणालीमा संक्रमण, संकट र अन्योलको अवस्था देखा परेको बताएका छन्। बुधबार विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले मुलुकमा परिवर्तन र अग्रगमनका चर्का नारा लगाए पनि जनता खुसी नरहेको बताएका हुन्। उनले आफ्ना मूल्य, मान्यता तथा अस्तित्वलाई समाप्त पार्ने तर सही सिर्जना र सार दिन नसकेका कारण जनताको मन अशान्त रहेको उल्लेख गरेका छन्। कोरोना र प्राकृतिक विपत्तिले जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै यही असार 23 गते जन्मदिन नमनाउने पनि शाहले विज्ञप्ति मार्फत जनाएका छन्। अब बाँकी खबर। आर्थिक वर्ष सकिनै लाग्दा सरकारले विकासका लागि बजेटमा छुट्याएको रकम खर्चको क्रम वात्तै बढेको छ। चालु आर्थिक वर्षको अन्तिम महिना असार सुरु भए यता सरकारले दैनिक 1 अर्ब रुपैयाँको हाराहारीमा पुँजीगत तर्फको बजेट खर्च गरिरहेको तथ्याङ्क छ। सरकारले आर्थिक वर्ष 2077-78 का लागि कुल 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको थियो, जसमध्ये पुँजीगत खर्च अर्थात् विकास कार्यका लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ विनियोजन गरिएको थियो। तर यो आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्दा पनि पुँजीगत तर्फ 14% रकम मात्र खर्च भएको थियो। ती महिनाहरूमा औसतमा प्रतिदिन खर्च 50 लाख रहेको छ। यसैगरी 9 महिना बितिसक्दा करिब 30% मात्र पुँजीगत खर्च भएको थियो। तर आर्थिक वर्ष सकिनै लाग्दा अर्थात् जेठ महिना यता विकास खर्च ह्वात्तै बढेर गएको छ। वैशाख महिनामा प्रतिदिन 7 देखि 9 करोडमा खर्च भएको छ। जेठ मसान्तसम्ममा सरकारले कुल 1 खर्ब 44 अर्बको हाराहारीमा पुँजीगत खर्च गरेको तथ्याङ्क छ। अझ असार महिना लागेपछि सरकारको विकास खर्च दैनिक औसत 1 अर्ब भन्दा बढी रहेको छ। आर्थिक वर्षको अन्त्यमा विकास कार्यको नाममा अन्धाधुन्दा खर्च गरिएको भए पनि वर्षान्तमा ठूलो भुक्तानी हुने गरेको र प्रक्रिया समेत लामो भएकाले यस्तो देखिएको महालेखा कार्यालयको भनाइ छ। यसमा त एउटा अलिकति प्रोसेस पनि लङ हुन्छ, जुन अब सामान्यतया खरिद प्रक्रियाहरूले केही निश्चित समय लिन गइरहेको हुन्छ र त्यो कम्प्लिट हुनलाई टाइम लाग्छ। अर्को अब आर्थिक वर्ष को बीचमा हामी विभिन्न चाहिँ अलिकति ठूलो भुक्तानीहरू शेड्युलमा पनि तिर्छौं। आर्थिक वर्षको सुरुमा खर्च नगर्ने र अन्तिम महिनामा आएर खर्च गर्ने प्रवृत्ति विगत वर्षहरूमा जस्तै यो वर्ष पनि दोहोरिएको हो। ठेकेदारहरू हतारमा काम सकाएर भुक्तानी लिने र आयोजनाका अधिकारीहरू समेत प्रगति देखाउन कामको गुणस्तर नहेरी भुक्तानी गर्न तयार हुने गरेका छन्, जसले गर्दा जनताबाट संकलन भएको करको दुरुपयोग
दुरुपयोग हुने गरेको छ। विभिन्न आयोजनाहरूको गुणस्तरमा समय समयमा उठ्ने गरेका प्रश्नहरूले त्यसलाई पुष्टि गर्दै आएको छ। विकास निर्माणका काम ठेकेदारले समयमा नगर्ने र अन्तिममा बिल पेश गरेर बजेट सिध्याउने प्रवृत्तिका कारण आर्थिक वर्षको अन्त्यमा खर्च बढी देखिएको अर्थविदहरूको भनाइ छ। अब ठेकेदारकोले काम समयमा गर्यो, निर्माण व्यवसायीले भने त्यसको भुक्तानी पनि नदिकन राख्ने बिल विविध कारणले गर्दा असाढमा चाहिँ बढी भुक्तानी भएको देखिन्छ र करिब 30-35% कुनै वर्ष त 40% असाढमा मात्रै खर्च भएको छ। हरेक वर्ष बजेटमा सरकारले विकासका नारा अघि सार्ने र पुँजीगत खर्च बढाउने घोषणा गर्दै आएको छ। तर घोषणा अनुसार नतिजा ल्याउन हालसम्मका कुनै पनि सरकार सफल भएका छैनन्। लक्ष्य अनुसार पुँजीगत खर्च नहुने नेपालको पुरानै रोग हो। विगतमा राजनीतिक अस्थिरतालाई देखाएर सरकार विकास निर्माण कार्यका लागि छुट्याएको बजेट खर्च गर्न नसकेको दोषबाट पन्चिने गरेको थियो। यही रोग अहिलेको सरकारमा समेत दोहोरिएको छ। एभी न्यूज खबरका लागि सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। कोरोना महामारी आउनु अघि सामान्यतया कक्षा 12 को अन्तिम परीक्षा वैशाख महिनामा हुने गरेको थियो। तर पछिल्लो 2 वर्ष यता कुनै पनि परीक्षा तोकिएको समयमा हुन सकेको छैन। अझ कक्षा 12 को अन्तिम परीक्षा कसरी लिने विषय टुङ्गोमा नपुग्दा विद्यार्थीहरूमा अन्योल बढेको छ। कोरोना महामारीले सबै क्षेत्रलाई उत्तिकै असर गरे पनि शैक्षिक क्षेत्रलाई भने धराशायी नै बनाएको छ। अझ शिक्षा मन्त्रालय लगायतका सरकारवाला निकायहरू विद्यार्थीको भविष्यलाई लिएर गम्भीर नबन्दा उनीहरूको शैक्षिक सत्र नै अस्तव्यस्त बनेको छ। कक्षा 12 को अध्ययन सकाएर उच्च शिक्षा हासिल गर्न खोजेकाहरू अहिले परीक्षाको विषयलाई लिएर चिन्तित बनेका छन्। कोरोनाले गर्दा हामीहरूलाई धेरै नै समस्या भोग्नु परिरहेको छ। अहिलेको समयमा परीक्षा पनि निश्चित भएको छैन अनि जसले गर्दा धेरै गाह्रो भइरहेछ। फिजिकल एक्जाम्स दिन जान पनि अवस्था छैन अहिले अनि यसले गर्दा विद्यार्थीहरूलाई धेरै मेन्टल स्ट्रेस बढिरहेको छ किनकि गभर्नमेन्टले अहिलेसम्म केही डिसिजन नै गरेको छैन 12 कक्षाको एक्जामको बारेमा। कोरोना अघिका वर्षमा सामान्यतया कक्षा 12 को अन्तिम परीक्षा वैशाख महिनामा हुने गरेको थियो। तर यस वर्ष असार तेस्रो सातासम्म पनि परीक्षा कसरी लिने विषय टुङ्गोमा पुग्न सकेको छैन। यता राष्ट्रिय परीक्षा बोर्डले भने विद्यार्थीहरू अनलाइन कक्षामा अभ्यस्त नभएको, सबै विद्यार्थीसम्म इन्टरनेटको पहुँच नभएको र विद्युतको प्रवाह पनि सबै विद्यालयमा नभएकाले तत्काल अनलाइन माध्यमबाट परीक्षा लिन नसकिने बताएको छ। सबै विद्यार्थीको पहुँचमा विद्युत पनि छैन। विद्युत नहुनु, यो इन्टरनेट नहुनु र अनि जाने विद्यार्थी अभ्यस्त नहुनु, यो 3टा कारणले गर्दाखेरि हामीले अहिले भर्खरै अनलाइनबाटै परीक्षा लिने सिस्टम डेभलप गरेर जान पनि सक्दैन। नत्र हामी एउटा नयाँ सफ्टवेयरको अब हामीले सुरुवात गरे हुन्थ्यौँ। यदि यो लकडाउन नभएको भए हामी अनलाइन परीक्षा प्रणाली लिने किसिमको सम्बन्धको बृहत्तर सफ्टवेयरको कन्सेप्टमा गइसकेका छौँ। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीका लागि अध्ययन गरिरहेको विद्यालयलाई नै परीक्षा केन्द्र कायम गरी 40 पूर्णाङ्कको लिखित परीक्षा लिएको थियो। तर यस वर्ष परीक्षाको टुङ्गो अझै लागि नसकेकाले विश्वविद्यालय तहको भर्ना प्रक्रिया समेत प्रभावित भइरहेको छ। यता शिक्षाविदहरूले भने अल्टरनेटिभ असेसमेन्ट अन्तर्गत विद्यार्थीको प्रस्तुतिका आधारमा मूल्याङ्कन गर्न सकिने सुझाव दिएका छन्। असेसमेन्टका स्वरूपहरू प्रयोग गर्न सकिन्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अल्टरनेटिभ भन्दा चाहिँ मैले खास गरी यो नन टेस्टिङ मेथड्सहरूको कुराकानी गरे हो हैन, जसमा चाहिँ प्रस्तुतिका कुराहरू हुन सक्छन् अथवा जसमा प्रोजेक्ट उनीहरूले गर्ने हुन सक्छ अथवा उनीहरूको क्लासरुम पार्टिसिपेसनको आधारमा गर्ने हुन सक्छ। त्यो कुनै न कुनै उपाय खोज्नु पर्यो। अब यत्रो लामो समयसम्म अड्काएर राख्नु भएन। कोरोना भाइरस संक्रमणको दर अहिले केही घटेको छ। यस्तो अवस्थामा शिक्षा मन्त्रालय लगायतका सरकारवाला निकायले परीक्षाको विषयलाई टुङ्गोमा पुर्याएर विद्यार्थीहरूबीच देखिएको अन्योल हटाउन पहल गर्नु आवश्यक देखिएको छ। एभी न्यूज खबरका लागि सिर्जना मिश्र, काठमाडौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान दिन प्रतिदिन अस्तव्यस्त बन्दै गएको छ। प्रतिष्ठानमा भएको भ्रष्टाचार, आर्थिक
अपारदर्शिता र व्यथिति विरुद्ध 2 सातादेखि थालेको चिकित्सक तथा कर्मचारीको आन्दोलनले थप अस्तव्यस्त बन्दै गएको छ। आन्दोलनरत पक्षले प्रतिष्ठानका 4 जना पदाधिकारीहरूको कार्यकक्षमा आज तालाबन्दी गरेका छन्। मंगलबार आन्दोलनरत पक्षसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन पक्षले गरेको वार्ता भङ्ग भएको छ। मंगलबारको वार्ता प्रक्रिया अगाडि बढ्न नसकेपछि आन्दोलनरत चिकित्सक तथा कर्मचारीहरूले उपकुलपति गिरीका साथै शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीलाई कार्यकक्षमै थुनेका थिए। उनीहरूलाई सुरक्षाकर्मीको सहयोगमा मंगलबार राति 10 बजे मुक्त गरिएको छ। संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीहरूसँग वार्तामा नबस्ने र 4 जना पदाधिकारीहरूले राजीनामा दिनुपर्ने माग राख्दै आज कार्यकक्षमा तालाबन्दी गरेका छन्। प्रतिष्ठानका 4 पदाधिकारीहरू बीच बेमेलका कारण संस्था दिन प्रतिदिन धराशायी बनेको चिकित्सक तथा कर्मचारीहरूको आरोप छ। प्रतिष्ठानका उपकुलपति गिरी र रजिस्ट्रार रेग्मी बीच लामो समयदेखि द्वन्द्व रहेको छ। मंगलबारको वार्ताका क्रममा पनि रजिस्ट्रार रेग्मीले नै उपकुलपति गिरीले मादक पदार्थ सेवन गरेको प्रोपोगान्डा सिर्जना गरेर उनलाई विवादित र बदनाम गराउने काम गरेको आरोप चिकित्सक तथा कर्मचारीहरूको छ। यो वार्ताको औचित्य नै हामीले देखेनौँ। एउटा कुरा त 15 दिन पुगेपछि कुनै वार्ताको लागि बोलाउने, त्यसमै उहाँहरूको चाहिँ सुस्तता देखिन्छ, सिरियसनेस नभएको देखिन्छ। र अर्को कुरा वार्तामा बोलाउने अनि आफै चाहिँ मादक पदार्थ सेवन भएर बस्ने जुन हामीलाई शङ्का लाग्यो। उहाँको बोली स्लर्ड थियो, उहाँ हिँड्न सकिराख्नु भएको थिएन। एउटा प्राज्ञिक थलोमा बहस गर्ने, हामी प्राध्यापक लेभलको मान्छेहरू त्यहाँ गएर हाम्रा कुराहरू राख्दाखेरि उहाँहरूसँग गर्ने औचित्य हिजो समाप्त भएको हुनाले अब योभन्दा माथिल्लो लेभलले यसलाई इनिसिएसन लिनुपर्छ भन्ने हाम्रो चाहना। प्रतिष्ठानमा व्याप्त व्यथिति, अव्यवस्था र भ्रष्टाचारमा प्रतिष्ठानका उपकुलपति गिरी, रजिस्ट्रार रेग्मी लगायतको प्रत्यक्ष संलग्नता रहेको आन्दोलनरत पक्षको आरोप छ। प्रतिष्ठानका पदाधिकारी नियुक्त गरिँदा आर्थिक चलखेल हुने गरेकाले प्रतिष्ठानमा आउने अधिकांश पदाधिकारीले प्रतिष्ठान सुधार गर्ने भन्दा पनि कमाउ धन्दामा लाग्ने गरेको चिकित्सक तथा कर्मचारीहरूको भनाइ छ। धेरै लामो समयदेखि कतै प्रतिष्ठान भन्नुहुन्छ भने हरेक सेक्टरमा चाहिँ एउटा चाहिँ पीडाबोध भइरहेको अवस्था छ। चाहे त्यो चिकित्सकमा होस्, चाहे त्यो नर्सिङ सेक्टरमा होस्, चाहे कर्मचारी सेक्टरमा होस्, जहाँ चाहिँ एउटा चाहिँ समस्याले ग्रसित छ। त्यो समस्याको कारणले गर्दा आज झन् 28 वर्षको इतिहासमा प्रतिष्ठान एउटा चाहिँ अब कोल्टे फेर्छ भन्ने हामीलाई अनुभूति भइरहेको छ। र त्यही सङ्घर्षको दौरानमा हामी सबै खालका चिकित्सक, शिक्षक, प्रशिक्षकदेखि लिएर नर्सिङदेखि लिएर हामी सबै उपस्थित भएका छौँ। प्रतिष्ठान सुधारका लागि माग राख्दै आन्दोलनरत पक्षले प्रधानमन्त्रीकै पहलमा उच्च स्तरीय वार्ता टोलीको गठन गर्न माग गरेको छ। उनीहरूले पदाधिकारीहरू चयन गर्दा विशिष्टीकृत एवं विज्ञहरूको समूह बनाएर उक्त समूहले सिफारिस गरेको व्यक्ति मात्र चयन हुने वातावरण बनाउन पनि माग गरेको छ। मागहरू पूरा गर्न संयुक्त सङ्घर्ष समितिले 1 हप्ताको अल्टिमेटम दिँदै सम्बोधन नगरे सामूहिक राजीनामा दिने र प्रधानमन्त्री कार्यालय घेराउ गर्न काठमाडौँ जाने घोषणा गरेको छ। सुनसरी ब्युरोको रिपोर्ट। आगामी 3 दिनसम्म देशभर पानी पर्ने तथा यस क्रममा कतिपय स्थानमा निकै ठूलो वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो मंगलबार रातिदेखि नै देशका विभिन्न प्रदेशमा भारी वर्षा भइरहेको छ। आज पनि काठमाडौँ उपत्यका सहित देशका धेरै स्थानमा पानी परिरहेको छ। विभागका अनुसार आगामी 3 दिनसम्म मनसुन सक्रिय हुने र यस क्रममा कतिपय स्थानमा अति भारी वर्षा हुने सम्भावना देखिएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने र 1 वा 2 स्थानमा अत्यधिक वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैबीच सिन्धुलीमा कमला नदीमा बाढी आएको छ भने अझै बढ्ने क्रममा रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले स्थानीयलाई आग्रह गरेको छ। सिन्धुली स्थित कमला नदी रानीवास जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको बताइएको छ। अविरल वर्षासँगै आएको बाढी पश्चिमी नवलपरासीको सुस्ता गाउँपालिका 1 सिंहबरुवा स्थित बजारमा पस्दा लाखौं क्षति भएको छ। वर्षाको पानीको उचित निकासको व्यवस्थापन हुन नसक्दा र खोलाको बाँध फुट्दा सो क्षति भएको हो। वर्षाको पानी र बाढीले पसलका सामानमा क्षति पुगेको बताइएको छ। वर्षाको पानीले यसअघि पनि पटक पटक क्षति गर्दै आएकाले व्यवस्थापन गर्न स्थानीयवासीले माग गरेका छन्।
पर्वतको जलजला गाउँपालिका 7 घाइरिङको किराखोरमा पहिरोले पुरै बस्ती आसपासको क्षेत्र चिराचिरा पारेपछि 31 परिवार विस्थापित भएका छन्। गत वर्षदेखि जोखिममा परेको त्यस ठाउँका पहिरो पीडित परिवारको बस्ती स्थानान्तरण नहुँदा विस्थापित हुनु परेको हो। ग्रामीण सडकको कारण 2077 सालको वर्षाले पहिरो चल्न थालेपछि बस्ती स्थानान्तरण हुने आशामा बसेका पर्वतको जलजला गाउँपालिका 7 घाइरिङका स्थानीय हालैको अविरल वर्षाले बस्ती आसपासको क्षेत्र चिराचिरा परेपछि विस्थापित भएका छन्। वर्षापछि पहिरो जान थालेपछि त्यस ठाउँका 31 घर परिवार नजिकको अमर आधारभूत विद्यालय र फर्से धाइरिङ मावि र आफन्तको घरमा आश्रय लिएका छन्। पहिरो पीडित परिवारले तत्कालै सरकारसँग सुरक्षाको माग गर्दै उचित बासको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। यी छोराहरूले दिए खाने दबा जाने बाबु मेरो उपाय छैन। यो बासबाट म कता जाने? हजुरले जे गरे नि गरिदिनु। कतिसित रोज्छु कतिसित रोज्छु नि हजुर। म त मेरो बस्ने बाहन खाने गाँस भयो। खेत पनि गयो मेरो पहिरोले। एकै दिन खेत पनि गयो बारी पहिरोले जम्मै चिरा पारेको छ। यहाँ त लास्टै अब कति बेला कताबाट पहिरो लिएर जान्छ भन्ने एकदम डर छ। यताबाट खोला यताबाट खोलो छ। जताततै पहिरो गयो एकदम गाह्रो छ। आर्थिक अवस्था कमजोर भएका उनीहरू असुरक्षित स्थानमा भोकभकै रात काट्न बाध्य छन्। उनीहरूले आश्रय लिएको विद्यालय समेत जीर्ण छ। मिलनचोक, सल्यान, धारापानी, पूर्ण गाउँ, ठोटनेरी सडकमाथिबाट झरेको पहिरोले बग्दा नजिकका बस्ती जोखिममा परेका हुन्। वर्षाका कारण धाइरिङको किराखोर, लस्ती, चौका, धारापानी लगायतका ठाउँमा करिब 100 घर परिवार पहिरोको उच्च जोखिममा रहेको वडा कार्यालयले जनाएको छ। अहिले खासै त्यही बस्तीमै बस्ने हुनुहुन्न, किनभने कतिपय अब बस्नै नहुने अवस्थामा छन्। अब कतिपय माल सामान निकाल्न मिल्ने अवस्थाका घरहरू छन् र कतिपय आफन्तकोमा, कतिपय अब विद्यालयमा बस्नु भएको छ र त्यसैमा पनि पर्याप्त छैन, किनभने त्यहाँ कोठा छैनन्। अब त्यो सङ्ख्या ठुलो हो। अब सबैलाई सेटल गर्ने कुरामा चुनौती नै छ। एकातिर विस्थापित घर परिवारलाई सुरक्षित र सहज स्थानमा स्थानान्तरण नगरी सरकारी निकायले अनुगमनमा मात्रै समय खेर फाल्दा आगामी दिनमा थप क्षति हुन सक्छ। त्यसैले समयमै पीडितहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। विद्यालयमा आश्रय लिइरहेका पहिरो पीडित परिवारलाई सुरक्षित स्थानमा बसोबासका लागि तत्काल पहल गर्न आवश्यक देखिन्छ। महेन्द्र जीसी, पर्वत। प्रदेश 2 सरकारले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका डोम, मुसहर, चमार र हलखोड समुदायका लागि आवास निर्माण गर्ने घोषणा गरेको थियो। तर प्रदेश सरकारले ल्याएको जनता आवास कार्यक्रम समयमा सम्पन्न नहुँदा विपन्नहरूले घर पाएका छैनन्। यसका साथै निर्माण भइरहेको संरचनाको गुणस्तरमाथि समेत प्रश्न उठेको छ। दलित एवं अति विपन्न समुदायका लागि सरकारले निर्माण गर्नुपर्ने अधिकांश घरमा छाना हालिएको छैन। निर्माणाधीन अवस्थामा घरमा गुणस्तरहीन सामग्रीको प्रयोगले पर्खाल चर्किसकेका छन्। घर निर्माण नहुँदा स्थानीय मुसहर समुदायले शास्ति खेप्दै आएका छन्। पर्खाल मात्र लगाइएको घरभित्र केहीले पाल टाँगेर बसेका छन् भने केहीले फुसको सानो छाप्रो बनाएका छन्। वर्षायाम दलित एवं विपन्न समुदायका लागि पीडादायी बनेको छ। पक्की घरको सपना देखाएर भएको छाप्रो भत्काई अलपत्र छाडेपछि स्थानीय आक्रोशित छन्। भूकम्प रहित घर बन्नुपर्ने ठाउँमा एउटा छड प्रयोग गरेको पिल्लर हालेर पर्खाल निर्माण गरिएको छ। काम गरेर त कामै नै लगे नि, चाउर दाल रे नि कुछ लड़का से के दुख होई तो दवाई बीरो करेला ढौआ नहीं पेट झरे 15 दिन सर बेटा के दवाई करी तो न ठीक होई। आगे से शुरू भेल है उनका नहीं बनले देखे कि हमरी ओते ध गेले कुर्सी दे देल के तारी में अब तेकरा बाद में कुर्सी के ऊपर फिर वो बना दिल की में नई ठाव घर टूट गेल त अब कतर मुहार पर चल जात रे नुकाय लगी। कथी के मुहार पर? ओ पोखरी पर। जनता आवास कार्यक्रम अन्तर्गत संघीय सरकारका अनुदान सहयोगमा
प्रदेश 2 सरकारले 8वटा जिल्लामा 17,950वटा घर बनाउने लक्ष्य लिए पनि 10,855 घर बनाउने सम्झौता भएको छ, जसमध्ये 5,980 घर बनिसकेका छन् भने 4,855 घर बनाउन बाँकी छ। मोहतरीमा जति जनता आवासको कार्यक्रमको जो पैसा थियो, बजेट थियो, त्यो सक्यो। अनि थप बजेट चाहिँ भौतिक पूर्वाधार कार्यालयले चाहिँ माग गरे अर्थ मन्त्रालयसँग, त्यो दिइरहेको स्थिति छैन। भर्खरै हामीले खबर पाएका छौँ। अब त्यो पैसा चाहिँ अब एउटा प्रक्रियामा अगाडि बढ्यो, अब केही दिनमा चाहिँ आउँदैछ। त्यो आइसकेपछि पुनः चाहिँ समितिले काम अगाडि बढाउँछ। सङ्घ सरकारले 82 करोड रुपैयाँ अनुदान स्वरूप रकम पठाए पनि खर्च भने अहिलेसम्म 21 करोड 9 लाख मात्र भएको छ। सम्झौता भएका घर बनाउन 2 अर्ब 11 करोड 31 लाख 97 हजार रुपैयाँ नपुग रकम रहेको छ। नयाँ घर पाउने आशमा भएका पुराना घर पनि भत्किएपछि मुसहर समुदायलाई ओत लाग्न पनि समस्या भइरहेको छ। राष्ट्रिय सभाको 8औं अधिवेशनको तयारी पूरा भएको छ। राष्ट्रिय सभाको 8औं अधिवेशन बिहीबार दिउँसो 4 बजे बोलाइएको छ। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा 19वटा विधेयक, समितिका प्रतिवेदन र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने संघीय संसद सचिवालयले जनाएको छ। अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश हुनेछन्। यी जुन अहिले सचिवालयमा उपलब्ध भएका विषयवस्तुहरू हुन् भनेदेखि यसका अतिरिक्त चाहिँ सभा सुरु भएपछि सदस्यज्यूहरूले ध्यानाकर्षण प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव लगायतका जति अरू प्रावधान छन्, संसदीय प्रस्तावहरू पेश गर्ने प्रावधानहरू, त्यस्ता प्रस्तावहरू पनि पेश हुन सक्छन्। किनभने यो अधिवेशन चलेपछि संसदमा पेश हुने प्रचलन पनि रहेको छ। अब त्यस्ता प्रस्तावहरू आयो भने ती पनि अगाडि बढ्न सक्छन्। राष्ट्रिय सभा बैठकमा सहभागी हुने सदस्यहरूको बुधबार एन्टिजेन परीक्षण पनि गरिएको छ। संसद भवनमा खबर सङ्कलनका लागि जाने सञ्चारकर्मी, सुरक्षाकर्मी र संसद सचिवालयको कर्मचारीको समेत एन्टिजेन परीक्षण गरिएको छ। प्रतिनिधि सभा विघटन लगायत सरकारको काम कारबाहीको विरोध गर्दै विपक्षी गठबन्धनमा आबद्ध 5 विद्यार्थी संगठनले देशभर प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी संघ, अनेरा सोवयु क्रान्तिकारी, अनेरा सोवयु समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं गरी 5 विद्यार्थी संगठनले बुधबार देशभर विरोध प्रदर्शन गरेका हुन्। यसै क्रममा नेभी संघले काठमाडौँको चावहिल स्थित पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री केपी ओलीको पुतला दहन गरेको छ। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सरकार विरोधी नारा लगाएका थिए। राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य कायम गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। स्वस्थ नागरिक अभियानले बुधबार माइतीघरमा शाहवंशीय राज संस्था सहितको प्रजातन्त्र र वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। अभियानले निषेधको राजनीति बन्द गर्नुपर्ने र राष्ट्रिय एकता कायम गर्नुपर्ने माग गरे। प्रदर्शनमा सहभागीहरूले सम्पूर्ण नेपालीलाई कोरोना खोप सुनिश्चित गर्नुपर्ने माग समेत गरेका छन्। अब पालो आइभी न्यूज ह्याट मौसमको। पछिल्लो 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव सक्रिय रह्यो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षा तथा 1 वा 2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।